इन्द्राजी बहुतै कराउनुहुन्छ अरू कोही कराएको छैन भाउजू पनि हो अब बाटो बन्द भयो त्यहाँ अब रातभरि पनि बस्नु पर्यो भने त फेरि राति पनि खानु पर्छ कृष्ण भतिजाकोमा आज रुद्री छ सेलरोटी पकाउँदै हुनुहुन्छ है आटो मिच्दै हुनुहुन्छ पिठो बुझ्दै आज दुईटा मात्र अर्कोमा देखाउनु ल अर्को यताउति छेप मान्छे ऊ नभइकन कुनै पनि कामहरू फत्ते हुँदैन है नेट चलेन ए भिडियो म त पोज दिइराख्यो चिया छोडी छोडी एक सर्च गर्नु न यो मेरो पर्छ पूजा तपाईहरु सबै भ्युअर्सलाई निमन्त्रणा छ ए लुकाइ लुकाइ आज ओ विजय आइनमा छैटौ बिहान बाङ मन नमस्ते आमा त्यही मात्र कहाँ अन्त त्यसरी हुर्याउन पाइन्न अरू नजिक पसौँ अरूलाई दिन पूजा गर्ने मात्रैमा अन्त कोठामा ल एकजनाले भाग्य अर्घ अरूले पूजा आसन समर्पण सूर्यायमा सूर्यको पूजा आसन समर्पण त्यही कोठामा अरू कोठामा बाहिर फाले आऊ
अर्घ्यम समर्पण आत्मैले समर्पण सबै कोठा छ अब पहिला कस्तो पूजा सूर्यको ल ल ल कस्ता हुन्छ सूर्य राता राता वर्णको अक्षता फुल्केर हात जोड्नु पर्यो चकलेट निकालेँ मैले चकलेट निकालेँ मैले सूर्यको दक्षिण भागमा राहुको आह्वान गोल्ला केतु केताबेनम चित्रौदना भावे एउटै मान्छेले 5 चोटि त जति राम्रो काम गरे नि भन्नु नहुने के भयो त बुझ्या हो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा अहिले त सबै घन्टी वाटीको मात्र अरू चाहिन्छ सधैँ पत्र शिवाय नम शिवाय जय गौरी सकीनाथ सकल परिवार सहित मम भ्रातृ वहाँ घुमा सबै साल यसो टिपा घुम्दै आरतीमा अरू फुल लिएर उठाउँ यसो फुल सबैले हात फुलेर मिल्यो सुत्न मिलेन नि बसी मिल्छ सदा वसन्तम विद्यारविन्दे मम भवानी एक बार बोली विघ्नहर्ता श्री गणेशको सदा शिवजीको महासरस्वती भगवतीको सहित श्री सत्यनारायण भगवानको लक्ष्मीनारायण भगवानको
जय नमस्ते तीर्थहरूको जय नमस्ते मन्दिरहरूको जय नमस्ते जय पानी पनि आयो पूजा पनि सिद्धियो ल 4 बजे कति चाँडो आयो